स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा साथीहरू अभियान लघुवित्तले वित्तले नौ लाख पचहत्तर हजार किताब आइपिओ निष्कासन गर्न लागेको छ यस अभियान लघुवित्त वित्तीय संस्था लिमिटेडले रु एक सय रुपियाँ अङ्कित मूल्यको नौ करोड पचहत्तर लाख रुपियाँ बराबरको नौ लाख पचहत्तर हजार किता आइपिओ निष्कासन गर्दैछ आइपिओ निष्कासन गर्नको लागि यस कम्पनीले मुक्तिनाथ क्यापिटल लिमिटेडलाई आफ्नो इस्यु म्यानेजरको रूपमा नियुक्त गरेको छ भने दुई साल अषाढ महिनाको अन्त्यसम्ममा यस कम्पनीको कुल चुक्ता पुँजी पन्ध्र करोड पच्चिस लाख रुपियाँ रहेको थियो भने आइपिओ निष्कासन गरे पश्चात यस कम्पनीको कुल चुक्ता पुँजी पच्चिस करोड रुपियाँ पुग्नेछ यो नेपाल राष्ट्रिय ब्याङ्कबाट सम्बन्धन प्राप्त गरेको घ वर्गको लघु वित्त संस्था हो यसको मुख्य प्रमोटरको रूपमा मेगा ब्याङ्क र कुमारी ब्याङ्क रहेको छ भने यसको प्रधान कार्यालय काभ्रे जिल्लाको पनौतीमा रहेको छ हाल यस लघुवित्तले दुई हजार अठहत्तर साल चैतिस गते आफ्नो सम्पूर्ण कागजात कामहरू सकाएर नेपाल धितोपत्र बोर्डमा एप्लिकेसन पनि बुझाइसकेको छ अब धितोपत्र बोर्डबाट एप्रुभल पाइसकेपछि यसको आइपिओ आउनेछ हस्त साथीहरू यो थियो अभियान लघुवित्तले निष्कासन गर्न लागेको नौ लाख पचहत्तर हजार किताब आइपिओको बारे अपडेट भिडियो यदि यो भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनुहोला थ्याङ्क यू धन्यवाद